पोखराको भ्रमण चाहिँ यो भ्रमणले मलाई महाराधिराज स्वर्गीय महेन्द्र सरकारको पनि पश्चिमकै भ्रमण भएको थियो कि अन्तिममा है। पश्चिमको भ्रमण हुँदाहुँदै 17 साल दोहोरिएको थियो र महाराधिराज सरकारको पनि पोखरा भ्रमण चान्चुने भ्रमण होइन। यो संविधान त जिएनजी आन्दोलन पछि त्यो संविधानको कामै छैन छ। यो संविधान बेगरै भएको सरकार हो, सुशीला कार्कीको सरकार। बनाउने भालेनजी नै हुन्, हो कि होइन? नाइके सबैलाई थाहा छ त। अनि संविधान त ध्वस्त यसै भइसक्यो। संविधान बेगर भएको चुनाव पनि हो क्या अन्तरिम सरकारले है। त्यो नागरिक सरकार सटेन सरकारले चुनावको एजेन्डा थिएन जिएनजी आन्दोलनको माग, तर कता लुम्क्यो, विपरीत बाटो गएको हो नि त, चुनाव भयो नि त। हो भनेपछि संविधान भन्ने कुरो त लेख्ने हो, त्यो बुँदा घटाउने हो, बढाउने केही ठुलो कुरो होइन क्या। तपाईँले चाहेको त राष्ट्रले चाहेको जनताले चाहेको कुरा अझै पनि यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राजाको पछिल्लो नयाँ वर्षको शुभकामना सन्देशमा पनि एकदम नरम आउनु, लचकता आउनु, अनि यता राष्ट्रपाले पनि राज संस्था पक्षधरहरू जो छ उनीहरूको मागलाई चाहिँ रेली गरेर सम्बोधन गर्दै जानु। सुदन गुरुङकै हकमा कुराकानी गर्ने भने त उनले चुनाव जितेपछि पृथ्वीनारायण शाहको शालिगमा गएर आशीर्वाद लिएर मात्रै अगाडि बढेको अवस्था। यो कनेक्सन चाहिँ के हो? कतै साँठगाँठ पो हो कि भनेर पूर्व माओवादी नेताहरूले त आशंकै गरेका छन् नि। यो रविले भनेको जस्तो खिल निकाल्ने भनेको त गणतन्त्रले नै ओखलेर फाल्ने हो कि भनेर आशंका गरे नि। के हो खास कुरो? यहाँ सुन्नुहोस् न, गणतन्त्र भनेको त आइती विषय भनौँ अथवा एजेन्डा हो। तपाईँको गणतन्त्र कहाँ गोजीमा बोकेर आउनु भएको थियो? न जनतालाई सोध्नुभयो। जसले गणतन्त्र चाहिँ बचायो, उखल्छ, बचाउनु पर्यो भन्छ नि, त्यो गणतन्त्र राति जनता सुत्या बेला लादिया कुरा हो होइन, मोनोपोल ढङ्गबाट। त्यो गणतन्त्रै होइन नि हो। जनतालाई सोध्या होइन, राजासँग भएको 12 बुँदे सम्झौता भनौँ न, दलहरूका बिचमा 25 बुँदे सम्झौता, 8 बुँदे सम्झौता कुनै ठाउँमा छैन एड्रेस है, कुनै ठाउँमा छैन। जनता सुत्या बेला चाहिँ ल्याइएको त्यो कुरा, त्यो मोनोपोल ढङ्गले अब अहिलेको सरकारले पनि आफ्ना कुरा लान्न सक्छ भनेको जनताको कुरा लान्न सक्छ क्या। यसमा दुई मत छैन। उहाँसँग बहुमत छ नि त होइन, लगभग बहुमत छ नि त। अनि राप्रपाले सहयोग गरिहाल्छ, 2टा सिट त के ठुलो कुरा भयो। राज संस्था संहिता खारिज, मानौँ न यो प्रदेश खारिजको कुरामा त्यो जनताले यो देशलाई आर्थिक भार कम हुन्छ नि। यत्रो हजारौँ नयाँ राजा पाल्न गाह्रो छ त। अहिलेको नयाँ सरकारले नि 28 अर्ब ऋण लियो नि त, लिनै पर्दैन नि त संहिता भएन भने होइन। सटेन सरकार सानो देशमा चलाउन सजिलो छ के, यही बजेटले पुग्छ, विदेशी ऋण लिन पर्दैन। र भ्रष्टाचारीको सम्पत्ति खतम। मैले भने संविधान संशोधन गर्न समिति बनिएको छ नि त नयाँ सरकारको, म त्यहाँ जाँदैछु होइन। त्यसमा असीम शाहजी चाहिँ संयोजक भने जस्तो लाग्छ। उहाँले राजालाई चाहिँ यो देश उ गर्ने हो भने देश राजालाई देश बचाऊ भन्नु पर्ला भन्ने कुरा चाहिँ विगतमा आएको थियो। र तपाईँले माननीय भनौँ गुरुङ सुदन गुरुङजी गृहमन्त्रीजीको कुरा गर्नुभयो। उहाँले जनताबाट मत लिएर जित्ने बित्तिकै गोर्खामा उहाँलाई सद्बुद्धि आए जस्तो लाग्छ यो कुरामा चाहिँ। उहाँले चाहिँ जुन पृथ्वी शालिगमा ढोग्नुभयो होइन, उहाँको त एउटा इतिहास हो नि त। उहाँ गोर्खाको, पृथ्वीनारायण शाह पनि गोर्खा। अनि उहाँले आफ्नो इतिहास आफ्नो पुर्खालाई नढोकी उहाँ सफल हुनुहुन्छ र त्यही भएर मलाई उहाँको स्टेप बाई स्टेप चाहिँ पाइला अलि सफल भयो जस्तो पनि लाग्छ। इतिहास बिर्सिनुहुन्न क्या। म सबै सरकारले इतिहास बिर्सेन नि होइन, बिर्सिनु हुँदैन भन्छु। बिर्सेन अहिले नभनौँ, बिर्सिनु हुँदैन क्या। काम गरेपछिका कुरा हो नि त। अब यहाँनिर मैले तपाईँलाई जोड्न खोजेको चाहिँ राजाको यो पछिल्लो सक्रियता के को लागि? पोखरा भ्रमण लामो समयपछिको भ्रमण हो नि यो। पछिल्लो समय त हेर्ने हो भने त झापा बसाई, त्यहाँबाट भारत भ्रमण लगायत यो सिलसिला चलिरहेको थियो। बिचमा जेएनजी आन्दोलनपछि सायद यो पहिलोपटक उहाँ निस्किँदै हुनुहुन्छ। के हो यो सक्रियताको पछाडि चाहिँ के सङ्केत गर्छ यसले? महाराधिराज सरकार जनता र देशका लागि जहिले पनि उहाँ सक्रिय भइबस्छ, कहिले चुप लागेर बसिबसेको छैन। अस्ति नयाँ वर्षको शुभकामना सन्देशमा जुन कुरा छ आशा लाग्दो कुरा, अहिलेको भनौँ जनतालाई चाहिँ चाहिने कुरा ठ्याक्कै एड्रेस भएको छ। यसमा स्वागत योग्य कुरा छ। कडा तपाईँले अस्तिसम्मको आएका चाहिँ बुलन्द आवाज थिए। यसपालिको चाहिँ एउटा हुन्छ नि मिडियम खालको सबैलाई समेट्ने खालको सधैँ आइरहेको छ महाराधिराज। यसपालिको चाहिँ अहिलेको सरकारलाई विशेष गरी टार्गेट गरिबस्छ र जनताको चाहना देश प्रेम छ। देश प्रेमले नयाँ शक्तिलाई मानौँ न राष्ट्रपा पार्टीलाई एउटा देश बनाउँछ कि जनतालाई चाहिँ माया गर्छ कि देशलाई माया गर्छ कि विदेशमा गएको युवालाई स्वदेशमै ल्याउँछ कि भनेर जुन मत दिएको छ यसलाई चाहिँ कदर गर है, इतिहासलाई पनि समेट्ने काम गर भन्ने खालको छ नि। यसमा चाहिँ बालन सरकार लाग्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ है। र जुन पोखराको भ्रमण छ, पोखराको भ्रमण चाहिँ यो भ्रमणले मलाई महाराधिराज स्वर्गीय
महेन्द्र सरकारको पनि पश्चिमकै भ्रमण भएको थियो कि अन्तिममा है। पश्चिमको भ्रमण हुँदाहुँदै 17 साल दोहोऱ्याएको थियो र माराधिरा सरकारको पनि पोखरा भ्रमण चान्चुने भ्रमण होइन। यो भ्रमणले निकासै ल्याउँछ जस्तो ल्याउँछ नै पक्का, ल्याउनु पनि पर्यो, देश नत्र अन्तिम घडीमा आइसक्यो होइन। यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने वार पार गर्ने मनसायमा छन् राजा ज्ञानेन्द्र। नगरी देश रहँदैन मित्र। यदि चाहिँ अहिलेको सरकारले एउटा राजमार्गको नामाकरण गर्दा त यत्रो विवाद निस्कियो, राजस्वस्तै फर्काउने कुरा गर्दा यहाँ हुनु त अब अहिलेका दलहरू तयार हुने नहुने, सुन्नुहोस् न त्यसमाथिका विरोध, त्यसले निम्त्याउने अस्थिरता कस्तो होला त्यो कल्पना गर्न सक्नुहुन्छ? कस्तो होला? दिल्लीको 12 बुँदे सम्झौतामा राजतन्त्र जाने कुरा थिएन, त्यहाँ जानु पर्यो। राजासँग भएको 5 बुँदे कसले विरोध गर्छ? 5 बुँदे सम्झौतामा राजतन्त्र हटाउने युग रहनेछ, त्यहाँ जानु पर्यो। धेरै छ संविधानको बाटो पनि जनताको चाहना पनि, राष्ट्रको चाहना, छिमेकीको भू राजनीतिको चाहना पनि हो क्या। कसले विरोध गर्छ भने तपाईँ नेपालमा रहनु छ भने सबै जात सबै धर्म होइन, सबै वर्ग सबै लिङ्गको राजनीति गर्नु पर्यो नि त। सबै क्षेत्र सबै भनौँ न ठाउँको राष्ट्रको राजनीति गर्नु पर्यो क्या। सीमित समुदायको राजनीति गरेर देश चल्दैन के मित्र। लोकप्रियता सीमित समुदायमा होला, तर चाहिँ देशमा त त्यसले द्वन्द्व निम्त्याउँछ नि। तपाईँलाई चाहिँ तपाईँको अधिकार चाहिन्छ भने अरूको पनि चाहिन्छ क्या। यो चाहिँ बुझ्नुपर्छ लोकतन्त्र प्रजातन्त्र अथवा चाहिँ राष्ट्रिय राजनीति हुने भने त्यो गर्नुपर्छ सबैले क्या। मैले एउटालाई मात्र इन्डिकेट गरेँ भने गरेर कसले विरोध गर्छ? यो 3 करोड नेपाली जनताको भविष्य जोडिएको छ नेपालसँग र त्यसमा चाहिँ राजा मियोको रूपमा चाहिँ उभिने हो नि त नेपालको इतिहास शाहवंशी राजा। र अहिलेको चाहिँ भू राजनीति तपाईँ हेर्ने हो भने जसले विरोध गर्छ त्यो राष्ट्रघाती हो कि। भू राजनीति हेर्नु पर्यो, राष्ट्रवादको लागि राजा आवश्यक हो कि नेपाल होइन। भू राजनीति यसरी चक्र घुमिरहेछ। दक्षिणमा त्यत्रो ठुलो देश, उत्तरमा त्यत्रो ठुलो देश होइन, पश्चिमाहरूको सलबलाहट छ र यसलाई चाहिँ कसले रोक्ने भन्नुहोस् त? कुनै माइकेलाले सक्दैन, कुनै माइकेलाले मै उभ्याउन सक्दैन है। अहिलेसम्म सकेन नि त। राजा त हेरेर बसिबक्सिया छ नि त चुप लागेर, हो कि होइन? यत्र 19-20 वर्ष भइसक्यो यिनका अस्थायी गणतन्त्रका, यो अस्थायी व्यवस्थाका। देश ध्वस्त हुँदैछ, युवा मर्दैछन्, युवा पलायन हुँदैछन्, राष्ट्रिय ढुकुटी सकिँदैछ, जलाइँदैछ होइन। जलाउने क्रम भनौँ न जारी थियो, जलाइयो, फेरि पनि जलाउँछन् कि बाँकी रहेको जलाउँछन् अनि देशै अर्कालाई जिम्मा लाउँछन्। तपाईँ चुप लागेर हेर्छ त? कसैले? जनताले हेर्दैन, राजाले हेर्दैनन् क्या। यस कारणले राजा ल्यायो भने विरोध गर्ने तत्त्वहरूलाई नेपाली जनता लखट्न तयार हुन्छ। नेपाली राष्ट्रवादी जनता लखड्न तयार हुन्छ। यो चाहिँ चेतना भयो है, यो चाहिँ चेतना भयो। कसले विरोध गर्छ? तपाईँ यही देशमा राजनीति जुन देश बनाइदिएको छ राजाले, त्यो देशमा राजनीति गर्दै हुनुहुन्छ। त्यो देश के हटाउनु पर्यो, विरोध गर्नुपर्छ, हटाउनु पर्यो। राजा चाहिँ यो देशमा हुनु हुँदैन भन्ने चाहिँ हटाउनु पर्यो, देशै चाहिँदैन भन्ने हो नि त यो भने। अब त्यही त अब यता सम्पत्ति छानबिनको विषय अगाडि बढाएको छ सरकारले, जाँच आयोगै बनाएको छ। 63 यताका भिआइपीहरूको चाहिँ अनुसन्धान सुरु गर्ने भनेर भनेको छ सुरुमै। पूर्व प्रधानमन्त्रीहरू तानिएको अवस्था छ, राजा पनि पर्ला नि त्यसमा। पऱ्यो के, हामीलाई त एकदम राम्रो नि। उहाँ क्लिन चिट हो बक्सिन्छ, उहाँले अकुल सम्पत्ति कमाने होइन, राज्य लुट्या होइन, राज्य बेच्या नि होइन होइन। तपाईँले चाहिँ कानुनको घेराभित्र राज्यले दिएको सेवा सुविधामा चाहिँ राजा रमाउने राजा, उहाँले चाहिँ कालो धन थुपार्या भयो पो डर। एकदम राम्रो, गर्नुहोस् पहिला राजाबाटै गर्नुहोस्, राजाबाट सुरु गर्नुहोस्। तपाईँहरूको माग हो के ठुलो कुरा छ भने क्लिन चिट छ त। उहाँले राज्यलाई ट्याक्स तिरिबक्स्या छ, जुन विभिन्न सेयर कम्पनीहरू छ नि, देशभित्रै गर्ने काम छ नि, उद्योग धन्दा विभिन्नमा, उहाँले चाहिँ त्यो कालो धन होइन नि त। अरू जस्तो ट्याक्स छल्ने 1 नम्बरमा राजा परिबक्सिन्छ नि त ट्याक्स तिर्नुको लागि। उहाँको व्हाइट मनी हो कि व्हाइट मनी राख्नु मिल्यो नि होइन। व्हाइट मनी त राख्नु मिल्यो, ब्ल्याक मनी पो भएन। ब्ल्याक मनी सबै सिज गरौँ, राष्ट्रियकरण गरौँ। अहिलेको सरकारलाई कतिको सफल होला अहिलेको सरकार यो सम्पत्ति छानबिनको विषयमा? यो चाहिँ साँच्चै यो 63 भन्दा पनि 46 साल यताका अथवा त्यो दोस्रो चरणमा गर्ने भन्यो 46 साल यताको। अरे भाग्छन् के, लुकाउँछन् के, प्रमाण ध्वस्त गर्छन् के हो यो सरकार? पहिलादेखि ज्वरो खोताउनु पर्यो नि हौ। मलाई त लाग्छ तपाईँले भनिहाल्नु पर्यो राजाको पहिला। राजा कहीँ भागेर जाँदैनन् क्या, राजा यही देशका हुन्। श्रीपाँच वीरेन्द्र सरकार स्वर्ग भएपछि सबै सम्पत्ति माराधिरा सरकारको व्यक्तिगत सम्पत्ति शुद्ध ट्रस्टमा हाल्यो, नेपाल ट्रस्टमा। त्यो चाहिँ दलका नेताले कुम्ल्याए, पहिला त्यहाँबाट जानुहोस्, हो कि होइन? कमिसन खान्छन् नि दलका नेता, रजाइ छ नेताहरूको, रजाइ छ नेपाल ट्रस्टको जग्गामा। हो, त्यो जग्गा चाहिँ नेपाली जनताको, श्रीपाँचको सरकारको जग्गा अथवा सम्पत्ति भने राजाको सम्पत्ति जनताको सम्पत्ति हो क्या। यसमा छानबिन गर्न कुनै चाहिँ यिनीहरूले गर्दा नि हुन्छ, नगर्दा नि त्यो जनताकै सम्पत्ति हो। राजाले बेचेर अन्त जाँदैन, राजाले आफ्नो नाममा राख्दैन है।
तर नेताहरूले जुन स्विजरल्यान्डमा बेलायतमा विभिन्न ठाउँमा घर बनाउने जस्तो रामचन्द्र पौडेलजीका राष्ट्रपतिका पनि बेलायतमा 2टा घर छन् भन्ने आइरहेछ कता अफिसियलले कसका कहाँ छन् पैसा भन्ने आइरहेछ यो खोजौँ न साथी हो यो खोजौँ सरकार यो पञ्चायती व्यवस्थादेखि नै लिउँ न त तर कसैले फेरि मण्डलीका छोडे भन्ला त्यहाँदेखिका भिआइपीका कर्मचारी नेताका सम्पत्ति पैतृक कति थियो होइन पदमा हुँदा चाहिँ कति थुपारे आय स्रोत के हो राज्यलाई कर तिरेको छ तपाईँ हेर्नुहोस् न हिजो चप्पल पड्काउने रातारात महल कहाँबाट आउँछ त्यहीबाट भ्रष्टाचार थाहा हुन्छ के फाइल चाहिन्छ नि लुकाए पनि तपाईँको सिङ्गापुर पैसा नेपालबाट लाने पैसा कहाँबाट आउँछ तिनका चाहिँ कमाइ चाहिँ त्यो भनौँ न इलियन मक्स जस्तो त होइन होला नि त देउबा दम्पतिलाई भन्न खोज्नु भा उहाँले त एआईले बनाएको भन्नु होइन सबै क्या मैले देउबा दम्पतिमा अहिलेको जुन जीएनजी आन्दोलन तपाईँ ल्याइहाल्नु भयो देउबा दम्पतिलाई मात्र किन पीडा प्रकृति अगाडि बढिसकेको छ सुन्नुहोस् न ओलीजी र प्रचण्डजी माधवजीहरू यी जी जति छन् नि तराई पहाडका जीहरू यिनीहरूलाई किन चाहिँ पीडा दिएन त जीएनजी आन्दोलनले अब फेरि मिल्ने रे त प्रचण्ड ओलीहरू एकता गर्ने रे पार्टी एकता बालेलाई काउन्टर दिनलाई सुन्नुहोस् पैसा बाँकी छ देशको भनौँ न भ्रष्टाचारका श्रृङ्खलाबद्ध भ्रष्टाचारका पैसा बाँकी सलबल आउँछ मालिकले पनि देलान् विदेशीले मालिकले खेतालालाई प्रयोग गर्छ होइन खेतको रोपाइ सक्यो भने तिमी घर जाऊ भन्छ त्यति बेला रोपाइ सकिएको थियो होला मालिकको खेतालालाई घर पठाए सबक सिकाए फेरि खेतालालाई सलबल आउँछन् अर्का खेतालालाई फाल्न पनि सक्छ नयाँ पुरानो खेताला नहो क्या हाम्रो भनाइ देश बनाऊ देश र जनताको चाहिँ रक्षा गर्नलाई राजनीति र विदेशी खेताला होइन कि राजा महेन्द्रको जस्तो महेन्द्र सरकारले त्यही महेन्द्र राजमार्ग बनाउने बेला कसैले अन्तर्वार्तामा एउटा चाहिँ टपटुइया भाइ आएको थियो क्या है त्यसले महेन्द्र सरकारले भ्रष्टाचार अरे बाबा दिउँसै रात पार्दै थियो कसले पताउँछ भने यस्ता नि कुरा मान्छेले चाहिँ मिडियामा भन्न सक्ने कस्ता मूर्खहरू हुन् भने महेन्द्र जति भ्रष्टाचार कसरी गरे ल हेर्नुहोस् त इतिहास उल्टाएको यस्ता भ्रम पनि छन् मिल्छ कसले पताउनु के त्यस्तो कुरा जबकि महेन्द्र सरकारले 10 वर्षमा देश बनाइबक्स्यो बिना शर्त बिना स्वार्थमा विदेशबाट पैसा ल्याएरै बनाइबक्स्यो त्यति बेला देशमा बजेट थिएन क्या होइन यहाँ चाहिँ भनौँ न प्लेन पनि थिएन यहाँ चाहिँ क्रेन पनि थिएन यस्ता उचाल्ने यहाँ चाहिँ डोजर पनि थिएन तर कसरी बनाइबक्स्यो अहिले यहाँ पो छ अचम्मको कुरो त्यत्रो महेन्द्र राजमार्ग अहिले यत्र वर्ष भए एउटा चाहिँ खोल्सो खन्ने यिनीहरूलाई कति धौधौ भइरहेछ हो कि यत्र इक्विपमेन्ट्सहरू छ यत्रो विकास यत्रो पैसा छ भनौँ न राष्ट्रसँग विदेशमा नि यत्र विकास छन् यत्र चाहिँ इक्विपमेन्ट्सहरू छ नेपालमा नहुँदा विदेशबाट ल्याएर शुद्ध बनाउने महेन्द्र राजालाई भ्रष्टाचार गर्यो रे कुनै मान्छेले के कुनै समुदायले लाज लाग्दैन मलाई यस्तो पारो चढेको थियो यो भन्ने मान्छे कस्तो होला के तपाईँले जुन विकासका कुरा जोड्नुभयो महेन्द्र सरकारले त 10 वर्षमा होइन जापानसँग रसियासँग चाइनासँग अमेरिकासँग बेलायतसँग भारतसँग सबैसँग सहयोग मागेर होइन त्यत्रो महेन्द्र राजमार्गदेखि यत्रा चाहिँ कल कारखाना यत्रा चाहिँ त्रिभुवन युनिभर्सिटी सब बनाइबक्स्यो हो नि त यिनीहरूले गफाने यो राष्ट्रिय सभा गृह होइन यता चाहिँ एकाडेमी लगायतका यत्रा विभिन्न क्या अब सिधै वित्त संस्था होइन विकासका संस्था शैक्षिक संस्था स्वास्थ्यका संस्था बिमा संस्था लगायत जति चाहिन्छ देशलाई राष्ट्रिय योजना आयोग सहितका यी सबै चाहिँ विदेशबाटै पैसा ल्याएर बनाइबक्स्यो तिनले भ्रष्टाचार गरे त्यो भन्ने मान्छे कस्तो लाज पनि लाग्दैन एउटा पक्नु मैले भनेको अरूसँग विदेशी खेताला राजा महेन्द्र त भएन नि मैले जोडे यति मात्र हो क्या पुराना र नयाँलाई उदाहरण विदेशी खेताला नभइकन आफ्नो हैसियत देखाइबक्सेर देश बनाएको राजाले आफ्नो आमाको 15 लाखको चाहिँ सुन बेचेर पनि त्रिभुवन युनिभर्सिटी बनाए अरे बाबु भ्रष्टाचार गरे रे बालेन्सा महेन्द्र पसङ्गाली भनेर कतिपयले भने नि हो यो धेरै मान्छेले त्यो अब मिडियामा उहाँले राखेको होइन होला फोटो जस्तो लुगा चस्मा एउटा चाहिँ त्यो ड्रेस त मिल्या जस्तो त्यो फोटो देखाइरहेछन् फोटो मात्र हेरेर भएन जुन स्टेप बाई स्टेप काम गर्ने चलन छ नि महेन्द्र सरकारको नझुकेर विदेशी यसै सिधै भनौँ न अहिलेको भाषा सबैले बुझ्छन् विदेशी दलाल नभएर हैसियत राखिबक्सेर जुन काम गरिबक्सेको छ त्यस्तै चाहिँ कित्तामा उभिनु पर्यो नि त फोटो दाँजीहरू त भएन म शुभकामना दिन चाहन्छु निम्तो दिइसके भारत भ्रमणको तयारी हुँदैछ हैन ए नै सुन्नुहोस् न प्रधानमन्त्रीलाई निम्तो आउनु स्वाभाविक कुरा हो फेरि अमेरिकी विदेश सहायक मन्त्री पनि नेपाल आउँदैछन् यो के हो यो पछिल्लो छिमेकी राष्ट्र शक्ति राष्ट्र मित्र राष्ट्रहरूको पछिल्लो समय एक किसिमको दौडधुप पनि फेरि बढ्न थालेको छ यहाँ छ चासो के छ तपाईले कसरी बुझ्नु भएको छ यहाँ छ कि यो अमेरिकाको चाहिँ दौडधुप त पानी पँधेरो भइरहेछ क्या चुनावभन्दा अगाडि पछाडि हेर्नुहोस् त त्यहाँ उच्च पदस्थका सैनिकका मान्छे आएछन्
मुस्ताङको युरोनियमलाई चाहिँ अलिकति सल्टाउने काम जस्तो पनि लागिरहेछ। यो चाहिँ नहोस् है फेरि, यो राष्ट्रघात हो, इतिहासमा कलङ्कको पात्र भइन्छ। भीम रावलले त त्यो स्पष्टता सरकारसँग माग पनि गरिसके होइन, हामी पनि गर्छौँ यो मामलामा। एसपिपी खारिज गर्न धन्यवादका पात्र, तर युरोनियम दिनलाई चाहिँ अर्को बाटोबाट अमेरिकालाई छिराउने काम नगर्नु। त्यहाँ धेरै सैनिक खडा हुने काम हो होइन। युरोनियम लाने काममा चाइना चुप लाग्दैन, छिमेकी राष्ट्र त्यही पनि हिमाल। तर हाम्रो नेपालको खनिज पदार्थ अरूलाई दिन पाइँदैन। यो नेपालको लागि यो भूमिको हो नि त, यो भूमिले दिएको, यो उपहार दिएको हामीले। चासो अमेरिकी चासो युरेनियममै हो एकदम। अमेरिकाको अरू के छ भन्नुहोस् त, बिजनेस तपाईँले अलिकति चारो हाल्ने अनि त्यहाँ हतियार बेच्ने होइन। अनि हतियारको लागि त युरोनियम त इम्पोर्टेन्ट कुरा हो नि त। युरोनियमको लागि 1 किलो समथिङ युरोनियमको लागि चाहिँ युक्रेन ध्वस्त हुँदैछ क्या मित्र। नेपालमा त 33 के अरे कुन्टेल त त्यो छानेर रिफाइन गरेर आउँछ अरे क्या। 30 कुन्टल होइन, 30 कुन्टल त त्यो छानेपछि मात्रै आउँछ अरे। भनेपछि त्यत्रो युरोनियम छ क्या। अनि भनेपछि आँखा लाउँदैन। तैपनि हिमालपारीको जिल्ला त्यहाँ छ। अनि चाइनाको चाहिँ सैनिक गतिविधि तपाईँलाई थाहा छ? आकाशमा फाइटर विमान उडिरहेछ नि त सीमा क्षेत्रमा नेपालको। किनकि शङ्कास्पद कुरा छ नि यो। हामीलाई भन्दा चाइनालाई यो भू राजनीति त अन्तर्राष्ट्रिय रूपमा चाहिँ भनौँ न, चाइना र भारतलाई बढी थाहा हुन्छ नेपालबाट के हुँदैछ भन्ने कुरा। यहाँका जासुसले त्यति काम नगरे पनि, तर जति चाइनालाई सशङ्कित छ अहिले, यो चाहिँ शङ्का घेरामा बस्न नपरोस् क्या। हाम्रो छिमेकी राष्ट्र चाइना, भारत पनि। यसमा चाहिँ अहिलेको नयाँ सरकारले बरु दृढ भएर भू राजनीतिलाई सन्तुलन गर्न जान्नुपर्छ। नेपालको राष्ट्रियतामा कूटनीति गर्ने भनेर त राष्ट्रिय प्रतिबद्धता जनायो नि। सन्तुलित कूटनीति गर्ने, सन्तुलित कूटनीति गर्नु पर्यो नि त। मुखले बोलेर होइन, गर्नुपर्छ। अब सरकार बनिसक्यो, किन हेर्नु भयो? सन्तुलित कूटनीति गर्नु पर्यो। हामीलाई अमेरिकन चाहिँदैन भन्ने होइन, संसारका देशहरू, संसारका मान्छे नै हुन्, चाहिन्छ। एकअर्काको सपोर्ट चाहिन्छ, तर चाहिँ राष्ट्रघात कसैबाट कसैलाई नहोस् क्या। सन्तुलित राजनीति गर्नुपर्छ। राजाले पनि गरिबकिया हो के। अब के त तपाईँहरू चाहिँ के आन्दोलन हुँदैछ? अब राजावादीहरूको फेरि आन्दोलन हुन्छ जस्तो चैत 15 को घटनालाई लिएर त त्यो दिन राजावादी अथवा राप्रपा लगायतले साथ दिएको भए चाहिँ अवस्था अहिले जेएनजी आन्दोलनभन्दा पहिले नै राजावादीको किताबमा हुने रहेछ। साथ दिएनन् भनेर धवलले भने होइन। अब यो चाहिँ दुःख लाग्ने कुरा भन्ने, अथवा चाहिँ जब चाहिँ मर्यो, जब राति तब बुढी ताती भने जस्तो, त्योभन्दा अगाडि समन्वय गर्नु पर्यो नि त। आन्दोलनभन्दा अगाडि समन्वय खै त सबैसँग। म धवल शमशेरको जुन भनाइ छ त्यसलाई नि मैले स्वागत त गरेँ, तर चाहिँ उहाँले जति राष्ट्रवादी राजावादी सङ्घ संस्था छ त्यसका चाहिँ मान्छेहरूसँग को छन् यत्रा वर्ष लागेको थाहा छैन भन्छ नि। त्यसो हो, पार्टीभित्र त ठुलो विवाद छ। होइन, दोषको लागि दोष हो साथी। यो चाहिँ राष्ट्रवादी शक्ति फुटाउने काम नहोस् है फेरि। तपाईँ लिङ्गदेन, धवल शमशेर, ज्ञानेन्द्र साई जति छन् त्यहाँ नेता भनौँ, सबै मिलेरै जानुपर्छ। एउटालाई पन्छायो भने त्यहाँ चाहिँ फेरि शक्ति ब्यालेन्स होइन, शक्ति टुक्रेर विपक्षलाई फाइदा हुन्छ। घाटा कसलाई हुन्छ? घाटा राष्ट्रवादीलाई हुन्छ। राष्ट्रवादी मिल्नुपर्छ। तपाईँ आफ्नो भित्र मिलाउन सक्नु, अरूलाई मिलाउन सक्नुहुन्छ? जो अस्थायी गणतन्त्रका मतियार छन् तपाईँ त्यसलाई मिलाउन सक्नुहुन्छ? आफ्नो शक्ति मिलाउनुहोस् न पहिला हो। त्यस भएर त्यो पार्टी फुट्नुभन्दा जुट्नु बेस हुन्छ। र यो टुक्रा गरेर राप्रपा जति फुटिरहेछ नि बेला बेला, यसमा दालमा कुछ काला। यो विदेशी राप्रपा मात्रै होइन, एमाले भित्र त्यही अवस्था छ। अझ एमाले र नेकपा त एकता गर्ने कुरा गरिरहेका छन्। काङ्ग्रेस भित्रको विवाद अदालतले सुल्झाइदियो। सुन्नुहोस्, हो तपाईँ उदाहरण ज्वलन्त छ नि। गगन थापाले पार्टी लगभग फुटायो, चुनावमा उतानी टाङ परेन, किनकि काङ्ग्रेसलाई सपोर्ट भएन नि त, विदेशी पताएन। अनि चाहिँ एमाले पनि फुट्यो, मानौँ जुट्यो, यिनीहरूको पनि हालत देखियो। अब राप्रपा फुट्यो, पहिला नि फुट्यो, बिचमा नि फुट्यो, अझै नि फुट्दैछ। यसको हालत झन् जिरो त जिरो हुँदैछ, झन् जिरो हुन्छ क्या। यो चाहिँ नगरौँ कि, बरु जोडौँ। रविन्द्र मिश्रले राजीनामा दिने होइन, उता इन्डियनलाई हटाउनु पर्छ भने यो के हो? बरु जोड्न चाहनु सक्नु पर्यो नि त। हो, मियो छैन, मियो राप्रपामा मियो छैन क्या, अथवा धागो छैन क्या। सबै कुलका थुङ्गालाई चाहिँ उन्ने धागो छैन, अथवा सियो छैन। यसको खोजी गर्नुपर्छ, को सियो सबै लाउन सक्ने। यस कारणले नेतृत्वमा तपाईँहरू झगडा नगर्नुहोस्। जो चाहिँ मिडिएटर बनेर सबैलाई जोड्न सक्छ त्यो नेतृत्व के, यस्तो चाहिँ बरु खोज्नुहोस्। हुन्छ, कुराकानीको अन्तिम चरणमा छौँ। अब कसरी अगाडि बढ्ने देखिन्छ समग्र नेपालको राजनीति? नेपालको राजनीति अहिले भू राजनीति चलखेल भएको छ है। नयाँ सरकारले होस पुर्याएन भने यी महँगीको मार आकाश छोएछ।
ठाउँ ठाउँमा टहरा भत्काउने काम भइरहेछ। हेर्नुहोस् बुटोलको हालत, हेर्नुहोस् चाहिँ झापाको कता सुकुम्बासीको हालत, हेर्नुहोस् टोखाको हालत होइन। चुनावभन्दा अगाडि तपाईँहरू के बोल्नु भएको छ यति मात्रै भनौँ। चुनावभन्दा अगाडि डोजरको अगाडि छाती थाप्ने भन्नुभएको छ, अहिले डोजर लागिरहेछ। डोजर किन लाग्यो? छाती थाप्न जानुभयो कि भएन? जनताको रोइबास छ। भर्खरको बच्चा काखी च्यापेर जनता दौडिँदैछन्। कहाँ बस्ने हुन्, के खाने हुन् होइन। होला इरान र अमेरिकाको द्वन्द्वले तेल पाएनौँ, त्यसमा चाहिँ हामी सहमत छौँ। तर राजाका पालामा हवाई जहाजबाट ल्याएर पनि 18 महिना भारतले नाकाबन्दी गर्दा सब्सिडी लाएर राज्यले सरकारले पैसा तिर्दिएर महँगो जुन भाडा छ नि तिरेर पुरानै भाउमा खुवाएका थिए। यो उदाहरण सम्झिनुहोस्। इतिहास त्यही भएर बिर्सिनु हुँदैन भन्छु होइन। अब तपाईँहरूले भारतसँग सम्झौता गरेर भारतबाटै ल्याउने सम्झौता गरेपछि यस्तै हो होइन। जहिले पनि यस्तै भारतमा नाकाबन्दी हुन्छ अथवा विदेशमा द्वन्द्व हुन्छ, पाउँदैन। यदि चाहिँ त्यो नगरेको भए डाइरेक्ट हामी ल्याउनु पाउँथ्यो अहिले पैसा तिरेर। नेपालसँग त इरानको रिस छैन नि त, भारतसँग छ। उसले इजरायलको पक्ष लिएको भएर त्यही भएर दिँदैन। चाइनाले त धमाधम ल्याइरहेछ नि, त्यही मूल्यमा खुवाइरहेको भनेको अर्थ त्यहाँ बुझ्नुहोस्। त्यही भएर इतिहास नबिर्सिनुहोस्, अहिलेको सरकार होस् कि पुरानो होस्। र अबको भू राजनीति बुझ्नुहोस्। अबको भू राजनीति बुझेर चाइना भारत भनौँ न पश्चिमाहरूलाई ब्यालेन्समा राख्ने भने छिटोभन्दा छिटो राजालाई स्थान दिनु पर्यो, राष्ट्रपति होइन। संविधान संशोधन गरेर राजालाई चाहिँ एउटा अभिभावकको रूपमा राख्यो भने सबै ब्यालेन्स हुन्छ, सबै ब्यालेन्स। त्यसकै लागि दौडधुप हो पछिल्लो समय राजाको। यो दौडधुप त जनताको माग हो, राष्ट्रको माग हो के मित्र। र नयाँ पुरानो दललाई पनि तिमीहरूले जनताको माग पुरा गर भनिबक्सेका छन्। त्यो गर, होइन भने चाहिँ सडकबाट गरिन्छ, सडकबाट गरिन्छ क्या। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा तपाईँको लोकप्रिय मिडिया मार्फत यो नयाँ वर्ष भर्खरै त आज 6 गते हो। सम्पूर्ण देश विदेश रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। सबै घरमा शान्ति साओस्, पशुपतिका टहरा हटे कि हुन्, रोइ बास भनौँ सबै ठाउँका चाहिँ हट्दैछन्। त्यो अवैध सम्पत्ति कसैले कब्जा गरे भने जनतालाई चित्त बुझाइदिनु पर्छ, किन रोइरहेछन्। यदि चाहिँ तिनीहरूलाई चाहिँ कहाँ व्यवस्था विस्थापन पनि अवैधबाट विस्थापन गरौँ ठिक छ हो, तर व्यवस्थापन गरिदिउँ क्या, व्यवस्थापन गरिदिउँ। म नयाँ सरकारलाई पनि आग्रह गर्न चाहन्छु, विस्थापन मात्र गरेर व्यवस्थापन गरेन भने तपाईँको सरकार पनि धेरै दिन टिक्दैन। विदेशीको खेताला नभइदिनुहोस्, नेपालीको खेताला हुनुहोस्, देशको खेताला हुनुहोस्। राष्ट्रको सार्वभौम सत्तालाई चाहिँ विदेशीलाई सुम्पिने काम कसैबाट अहिलेसम्म भएको छ, रोक्नुहोस्, अब पनि नगर्नुहोस् भन्ने आग्रह गर्छु नयाँ सरकारलाई। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वका मानवलाई फेरि म शुभकामना दिँदै, यही सन्तुलनमा राजनीति रह्यो भने देश स्थिर हुँदैन फेरि पनि। र जनता चनाखो भइरहनुपर्छ होइन। विदेशीका दौडधुप यत्तिकै होइन, जनता चनाखो भएर सडकबाटै हामीले खबरदारी गर्न चनाखो हुनुपर्छ। र स्थायी शक्ति राजतन्त्र ल्याउनको लागि सबै जनता एकजुट हुनैपर्छ भन्ने अन्तिममा फेरि आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।